क्षेत्र नम्बर दुईलाई चाहिँ छान्ने निर्णय गरेको छ। यसको अर्थ मूल्याङ्कन गर्नु पर्थ्यो, कतिको मूल्याङ्कन गर्नु हो होइन, वस्तुस्थिति समग्रमा मूल्याङ्कन चाहिँ गर्नै पर्थ्यो क्या। हामीले जब असार 7 गते हाम्रो पार्टीको स्थापना भइसकेर हामीले नियम अनुसार नेपाल सरकारको निर्वाचन कार्यालय जब हामीले असार 17 गते हामीले घन्टी चिनेर हाम्रो पार्टीको मान्यता पाइसकेपछि हामीले त्यतिखेर हामी हिजोको जुन पार्टीमा हामी सङ्घर्ष गरेर बसेका थियौँ तपाईँको छविको नाताले हामीले आफ्नो पुरानो घर भत्काएर हामी नयाँ घर बनाउन हामी आएका हौ। यस कारणले हजुरले क्षेत्र नम्बर 3 छोड्न मिल्दैन। त्यसले गर्दाखेरि हजुरले तपाईँले भन्दा यही क्षेत्रको मान्छेले बढी बुझिहाल्ने वस्तु दिदी सबै नबोलाम न तपाईँ नबिर्सिनुहोस्, तपाईँको कारणले पोटन र 3 नम्बर छोडेर भाग्नु पऱ्यो, तपाईँको कारणले भाग्नु पऱ्यो, तपाईँले छोड्न पाउनु 3 नम्बरको बारेमा सम्बोधन गर्नु उपस्थित तपाईँहरू सबै साथीहरू नमस्कार, सबैलाई आमा बुवाहरू पनि हुनुहुन्छ, सबैलाई नमस्कार है। अब एउटा निर्णयमा त हामी पुग्नै पर्छ। अब हामीले गर्ने निर्णय कस्तो हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन, चाहे जीवनको होस् चाहे निर्वाचनको होस्। हामीले सकेसम्म आफ्नो तर्फबाट जीवनको हरेक मोडमा हामीले राम्रो निर्णय गर्ने कोसिस गर्छौँ र कुनै पनि निर्णय गर्दाखेरि केही आधारहरू हुन्छन्, ती आधारहरूमा टेकेर हामीले स्वच्छ मनले सकेसम्म राम्रो निर्णय गरौँ भन्ने हुन्छ। मेरो लागि चितवनमा आउने जुन निर्णय गर्न सके मेरो लागि त्यो जति ठुलो निर्णयहरू केही पनि होइन। यस अर्थमा म चितवनमा आएको छु, यो नै सबैभन्दा एउटा ठुलो निर्णय गर्न सकियो। त्यो भाग्यले जोडेर यहाँ जोडियो। अब चितवनसँगको नाता मेरो सदाका लागि जोडिएको छ। अब म चितवनको पाहुना अथवा यहाँको चाहिँ टुरिस्ट होइन, अब म चितवनमा नै आजैबाट नै, अब पहिला त स्थायी त सकिँदैन अहिले घर खरिद गर्न, तर अस्थायी रूपमा भए पनि अब सुरु गर्नको लागि मैले आजैबाट आफ्नो बसोबासको खोजी कार्य पनि सुरु गरिसकेँ। सो यो एउटा यस्तो ठाउँ बन्न सक्नेछ किनभने भाग्यले यहीँ जुरायो, आशीर्वाद जति सबै यहीँ तपाईँहरूले खन्याएर दिनुभएको छ, म कहाँ जाउँ, मेरो भाग्य यहीँ जोडियो। यो एउटा यस्तो ठाउँबाट यस्तो एउटा अप्ठ्यारो परिस्थितिबाट यहाँबाट मलाई तपाईँहरूले निकाल्नु भयो कि मलाई अब यो ठाउँबाट आफूलाई मैले मेरो जीवनभरका लागि यो ठाउँ मसँग अब जोडिएको छ, अब मेरो यो घर भयो, अब मेरो यो घर भएको छ, अब यहाँ कसरी निरन्तर रहने भन्ने विषयमा आजैबाट मैले छलफल सुरु गरिसकेको। सबभन्दा पहिलो कुरा, अब यहीँ आइसकेपछि यी सबै ठाउँ हाम्रा हुन्, निर्वाचन क्षेत्रले हामीलाई बाँड्न सक्दैन, सबै निर्वाचन क्षेत्रमा हामी छौँ।
अब कतिपय अवस्थामा सबै साथीभाइहरू सबै दलमा रहेका राम्रा हाम्रा मतदाताहरूको सद्भावको आवश्यकता हामीलाई पर्छ हो। चुनावी माहौलमा विषयवस्तुमा केन्द्रित रहेर कहिले कुनै दलका विषयमा कुराकानी गर्नु पर्यो होला, कहीँ आलोचना गरियो, कहीँ तारिफ गरियो, विषयमा आलोचना गरियो, विषयमा तारिफ गरियो, कहिले पनि व्यक्ति दललाई इङ्गित गरेर आलोचना गाली कुनै व्यक्तिगत रिसिभी लिएर हामीले कहिले पनि गरेनौँ। यो जीवनभर हामी गर्ने पक्षका मान्छे पनि होइनौँ, तर विषयवस्तुमा गलतलाई गलत र सहीलाई सही भन्ने क्रममा यदि कुनै राजनीतिक दल वा कुनै एउटा व्यक्तिले सही काम गर्छ भने सही काम गरे यिनले भनेर भनिने र गलत गर्दा यिनले गलत गरे भनेर फरो आलोचना गरिने एउटा त्यस्तै किसिमको जनताको आवाज बोल्नुपर्ने पेसामा आबद्ध रहेर म आएको हुँ। त्यही सहीलाई सही र गलतलाई गलत बोल्ने मान्छे हो यो, यसले अन्यायका विरुद्ध बोल्छ, न्यायका पक्षमा उभिन्छ भनेर नै तपाईँले त्यस्तो आफैलाई अन्याय गर्दा बचाउनु भएको हुनाले मैले आफ्नो त्यो मूल स्वभावलाई नछोड्ने नै निर्णय गरेको छु। म यो जीवनभर म आफ्नो त्यो मूल स्वभावबाट विमुख हुन्न, यो पनि म तपाईँहरूलाई आज यहीँ बाचा पनि गर्छु। अब निर्वाचन क्षेत्र छान्ने क्रममा धेरै कुराले प्रभाव पार्ने अवस्था रहन्छ, मलाई थाहा छ, मैले भनिहालेँ चितवन आउन सकियो, हामी कुनै न कुनै हामीलाई यो निर्वाचन क्षेत्रको सीमाले हामीलाई अलग गराउन सक्दैन, हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अहिलेका लागि हामी धेरै छलफल मलाई थाहा छ यहाँ आइदिए हुन्थ्यो भन्ने एक या दुई अथवा तिन अझ दुई र तिन मध्ये विभिन्न ठाउँमा तपाईँहरूको जोडबल मैले पाएको पनि छु, तर धेरै परिस्थितिहरूलाई हामीले मध्यनजर गर्दै मलाई थाहा छैन जुन निर्णय हामी गर्दैछौँ त्यो निर्णय सही हो होइन थाहा छैन, तर हामीले सकेसम्म सही निर्णय गर्ने एउटा कोसिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले विविध कारणहरू छन्, अब त्यसका कारणलाई व्याख्या गर्न गइयो भने हरेक क्षेत्रका राम्रा नराम्रा दुवै पक्षहरू छन्, त्यसलाई अब हामीले एउटा सकेसम्म विवेक प्रयोग गरेर विश्लेषण गर्ने हो। हामीले सकेसम्म विवेक प्रयोग गरेर विश्लेषण गरेका छौँ, मायाका हिसाबले काहीँ पनि कमी छैन हामीलाई सबैले यहाँ जुन माया हामीले पाएको छौँ चितवनमा कुनै पनि ठाउँमा हामीलाई कसैले पनि विभेद गरेको छैन, खन्याएर माया गरिएको छ। तर आफ्नो मात्र पार्टीको अथवा आफ्नो उम्मेदवारी मात्र नहेरेर अन्य उम्मेदवारी अन्य क्षेत्रका उम्मेदवारीलाई पनि मध्यनजर राख्दै अन्य उम्मेदवारहरूको यो चुनावी तालमेल होइन कि चुनावी तौर तरिकाहरू हेर्दा अलिकति क्यालकुलेटिभ हुनुपर्ने अवस्था र सबै साथीहरूको सरसल्लाहहरू मध्ये पनि र अन्त्यमा चाहिँ आफ्नो अन्तर्मनले के भन्छ त्यसमा निर्णय गर्नुपर्ने हुन्छ, सल्लाह सबैको सुनेर निर्णय आफ्नो गर्नुपर्ने हुनाले मैले भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।